जोडेर देख्नु पर्ने थियो, ल्याउँछु ल्याउँछु भनेर उहाँहरूले हप्ता दिन, 15 दिन, महिना दिन, 2 महिना, 2 महिनाको अवधि भाका राख्दै राख्दै अहिलेसम्म ल्याउनु भएन। यस सम्बन्धमा चाहिँ अलिकति अब हाम्रो समितिको भाषामा कसरी लेख्न मिल्ने हो त्यसको अलि हदैसम्म त्यो नआएकोमा चाहिँ हाम्रो अहिले असन्तुष्टि नै व्यक्त गरेर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने समितिले दिएको निर्देशनलाई असाध्यै महत्त्व नदिने, अलि व्यवस्था गर्ने, एक प्रकारले अवज्ञा गर्ने जस्तो भयो जस्तो मलाई लाग्छ। भन्दै नल्याउने भन्दै नल्याउने त्यो स्थिति अघि चाहिँ छ। एउटा यो अलिक किटेरै लेख्नुपर्छ त्यो शीर्षकमा जाँदाखेरि। अघिल्लो पटकको प्रतिवेदनमा पनि त्यो परेको छ र त्यो एक जसको एन आउनुपर्छ भन्ने विषयमा हाम्रो समितिमा धेरै छलफल पनि भयो र अहिलेसम्म त्यो आउन नसकिरहेको स्थिति छ। म त यसमा यो विषय उठाउन त उठाइएको छ तर पनि अलिकति त्यो आउने गरी होइन अलिकति हामीले यो समितिबाट अलिक दबावै दिने गरी उठाउन पर्छ जस्तो मलाई लाग्छ। भनिरहेको छु एउटा ऊर्जाको वैकल्पिक उपायको रूपमा मधेसमा खास गरिकन यो सुगर मिलहरू छ। सुगर मिलबाट त्यो बेला पनि मैले बढी जोड लगाउँदाखेरि त्यसलाई अध्ययन गर्दाखेरि 84 मेगावाट चाहिँ टाइममा उत्पादन हुन सक्छ। त्यसबाट चाहिँ 84 मेगावाट सबै एउटाबाट 6 देखि 7 अहिले पनि उत्पादन गरेर त्यो बिजुली त्यसले आफ्नो चाहिँ फ्याक्ट्रीमा युज गर्छ तर त्यसलाई चाहिँ मेन ग्रिडमा चाहिँ ल्याएर जोडिरहेको छैन। एक ठाउँमा 6 मेगावाटसम्म जोड्नको लागि हामीले उ गर्दाखेरि करिब 30-35 लाख रुपियाँ लाग्छ मात्रै। मिलवालाले भन्छ हामीले किन लगाउने, हाम्रो त खेर गइरहेछ। सरकारले लगाएर जोड्यो भने हुन्छ, हामीले कसलाई जोडिदिने, कसले भन्छ यतातिर गर, कसले भन्छ उतातिर गर। त्यस कारणले गर्दाखेरि त्यो मेन ग्रिडमा एउटा बाटो 8 चिनी मिल अहिले नेपालमा सञ्चालनमा छ।